भ्लग बनाउनु पर्यो नि त अब यस्तो चिजको पनि क्याप्चर गरेन भन्दा सो हेलो यति राति हामी कहाँ जाँदैछौँ भन्दा भोलिको मेकअपको लागि चाहिँ हामी के अरे मामाको त्यो ठाउँको नाम बेलकोट गढी होइन बेलकोट गढीमा चाहिँ जाँदैछौँ यहाँ मेरो मामाले साथ सपोर्ट दिनुभयो चाहिँ सम्भव भएको छ हजुरहरूलाई कति बज्यो अहिले मामा 7 सवा 8 ए 7:15 बजे 7:15 भइसकेको छ यहीँ नै हामी फोटो हिँडेको है अब कति 57 किलोमिटर 57 किलोमिटर है मामा 57 किलोमिटर छ अब कतिखेर हामी त्यहाँ पुग्छौँ बाटो यस्तो अफ रोड छ है कतिखेर पुग्छ अब हेर्दै जाऊँ हजुरहरूलाई अब म इन्फर्म गर्दै गर्छु है त यति राति भइसक्यो को मान्छे हामी चाहिँ यसरी म्यापको भरमा चाहिँ जाँदै थियौँ है सो म्यापलाई फलो गर्दै अनि जाँदैछौँ अब हेर्नु होला है त हामी कहाँ पुग्छौँ यहाँ मामाले चाहिँ पेट्रोल हाल्नु हुँदैछ पेट्रोल पुग्दैन भनेर हाम्रो मामाको बाइक यो रहेको छ है सो हाम्रो गन्तव्य चाहिँ अब सुरु भयो उता बेलकोट गढीको लागि अनि उताको मान्छेलाई सोद्धादेखि चाहिँ उता 35 किलोबाट भन्दा तल गल्छीको बाटो नजिक हुन्छ भनेर हामी चाहिँ तल चतुराली हुँदै गइरहेका छौँ है अब हेरौँ यति बेला हामी कति 7 साढे 7 भइसकेको थियो है अब कति बेला पुग्छ अब हेर्दै जाऊँ है त हजुरहरूले पनि स्किप नगरिकन एकदमै अनएक्सपेक्टेड चिजहरू आउँदैछ है हजुरहरूले स्किप नगरिकन हेरिदिनु होला एकदमै अनएक्सपेक्टेड एकदमै त्यस्तो खालको ट्राभल रहेको छ यो चाहिँ हामी कतिखेर पुग्छौँ के हुन्छ हेर्दै जानु होला है त स्टे ट्युन गाइज खुट्टा लक कामेको छ वनमा दौडेर लागेको छ 9 बजिसक्यो अझै पुगे छैन हामी लाग्दैछौँ हाम्रो यात्रा जारी छ मामा है हो भन त हो अब 7 मिनटको बाटो के 7 किलोमिटरको बाटो मात्रै बाँकी छ सो आउँदैछौँ जाँदैछौँ त्रिशुली है मामा यो त त्रिशुली हेर्यो त्रिशुली छोडेर आइसक्यो है बेलकोट गढी है यो चाहिँ बेलकोट गढी है गाइजहरू लु 9 बजिसक्यो अब म घरमा फोन गर्छु काले के गर्दै हो सोध्छु मम्मीलाई फर्स्ट टाइम बाबुलाई छोडेर आएको अब कसरी सुन्छ हो थाहा छैन जिउहरू दुखेर यस्तो भइसक्यो जिउहरू दुखेर यहाँ बाजेको चस्मा बोकेर आएको चस्मा ल्याउनै बिर्सेछु अनि बाजेको चस्मा चिसो चाहिँ नहुन्छ भनेर अफरोड छ पुरै सेम हजुर सो हामी चाहिँ हरायौँ यस्तो घना जङ्गलमा गएँ कि अनि कति 11 बजिसक्यो अनि त्यसपछि अनि अब चाहिँ पुगिँदैन भनेर जङ्गल आयो अनि त्यसपछि भएन भनेर मामालाई भनेर फर्केर जाम भने अनि त्यसपछि आएँ अनि ल अब कतिखेर एउटा घर भेटाउँछ अनि बास बस्ने भनेर भनेको अनि बल्ल यहाँ एउटा घर भेटाएँ अनि उहाँ दिदीहरूले के भन्छ अरे बास पनि दिनुभयो खाना पनि दिनुभयो पानी पनि दिनुभयो यति खुसी लागिरहेछ है अनि जिन्दगीमा अब तपाईँहरूलाई पनि मैले साँच्ची राखेको छु जिन्दगीमा चाहिँ अब के भन्छ अरे टाढाको चाहिँ अर्डर चाहिँ के भन्छ अपोइन्टमेन्ट चाहिँ म लिदिनँ अब चाहिँ ल दिस इज माई फाइनल है फर्स्ट एन्ड लास्ट हुन्छ यो यही हो अब म सुत्छु भोलि अब उहाँहरूले 3:30-4 बजीतिर लिन आउँछ भन्नुभएको छ अनि त्यसपछि अब जान्छु लिन आउनु भयो भने त्यही हो है त एकदम थकित भएको छु
के भन्छ यस्तो घना जङ्गल कि बाघ आउने जङ्गल रे के भन्छ हामी त बाल बच्काया भने जस्तो भयो बाघ चाहिँ भेटाएन बिरालो चाहिँ भेटायो एउटा सो के हुन्छ भोलि के भन्छ नि भोलि देखाउँछ हामी चाहिँ यो जङ्गलमा हरायौँ है खासमा के भयो भन्दादेखि हामी म्यापसँगै गइरहेको थियौँ अनि एउटा ठाउँमा एउटा पोइन्टमा गएर हामी अलिकति अल्झ्यौँ क्या लाइक यो बाटो हो कि त्यो बाटो अनि अलिकति बाइक अगाडि बढाएको अनि त्यसपछि एरो देखाइहाल्यो क्या म्यापले अनि म्यापले चाहिँ यस्तो गर्दो रहेछ हामी रङ बाटो गयो भने पनि रङ बाटोबाट पनि फेरि अर्को वे देखाइदिँदो रहेछ क्या अनि हाम्रो चाहिँ खासमा त्यो भयो अनि वे देखाइदिँदादेखि कति भने त्यहाँबाट आधी घन्टाको बाटो पुग्ने रहेछ सर्टकट गएको भए हामीलाई चाहिँ म्यापले 2 घन्टा चान्चनको बाटो देखाइदियो होइन त्यही पनि अब यही होला नि त भनेर हामी फलो गर्दै गयौँ अनि फलो गर्दै जाँदा त हामी त जङ्गलको बिचमा पुगिसक्यो अनि अब चाहिँ यसरी हुँदैन एउटा घर आएपछि बस्नुपर्छ भन्ने भएको थियो मामा र मैले अनि त्यहाँबाट फर्किँदादेखि के इन्सिडेन्ट भयो भन्दा है त्यहाँनिर 4-5 जना मान्छेहरू रहेछ केटा मान्छेहरू अनि त्यो देख्ने बित्तिकै मेरो त सातो पुत्लो गयो अब म एउटा केटी मान्छे मामा मात्रै हुनुहुन्थ्यो अब त्यहाँ जे पनि हुन सक्थ्यो नि त अनि त्यही भएर मामा फर्क्यौँ भन्यो अनि फर्किँदादेखि यो जङ्गलबाट माथि फर्किँदादेखि आधी घन्टाको बाटो फर्किँदा मात्रै लाग्यो क्या अनि त्यसपछि बल्ल एउटा घर भेटायो अनि डराइ अनि गएको एउटा बल्ल एउटा घर भेटायो अनि त्यहाँनिरको मान्छेले बल्ल बास दिनुभयो अनि उहाँहरूले भन्नुभयो कि तपाईँहरू त ठुलो भाग्यले बाँचेर आउनुभएछ भने किनभने त्यहाँनिर बाघहरू कति 3-4 बाघहरू हिँड्ने जङ्गल हुँदै थियो होइन अनि घरमै आउने अनि त्यसपछि बाख्राहरू लगेर कतिको बाख्राहरू खाने त सो हामी चाहिँ कति 5 बजिसकेका छौँ अब यतिखेर हामी जाँदैछौँ है यहाँ हाम्रो दिदीले हामीलाई बास दिनुभएको छ धेरै धेरै धन्यवाद दिदी है के भन्नु त तपाईँलाई केही भन्नु छैन छलिएर दुःख पाउनु भएको घरमा आउनुभयो बस्नुभयो बास दिए त्यही नै हो है यति रातिको बेलामा प्रायः त अब घर ढोकै खोल्दैन नि त है त्यही पनि हामीलाई मान्छेहरूले ढोका खोल्दैन मैले त अब दुःख पाउनु भएको देखेर यसो धेरै धेरै धन्यवाद दिदी धेरै सम्झना छ है ल तपाईँलाई जिन्दगी हो सम्झिनेवाला चाहिँ ल जाऊँ त मामा मेरो मेकअपको सामान चाहिँ यस्तो छ हेर्नु यति सामान चाहिन्छ कम दुःख पाउँछ म भारी खाने ल गए है दिदी ल बाई बाई हस् हुन्छ अब चाहिँ पुगोस् है ल फाइनल्ली घर आइपुग्यो है घर आइपुग्यो फाइनल्ली माइ गॉड यहाँ रहेछ यति टाढा बाफ्रे तपाईँको लोकेसन त म तपाईँलाई स्क्रिनसट पुरै देखाउँछ सो हामी चाहिँ बल्ल बेहुलीको घरमा आइपुग्यौँ है यहाँ सामानहरू पनि रेडी गर्दैछु मैले चाहिँ यति ठुलो कालले बाँचेर आएँ कि साथीहरू है त्यो घना जङ्गलमा त बाघहरू हिँड्छ अरे क्या 3-4 बाघहरू हिँड्छ अरे ओ माइ गॉड अनि बाख्राहरू घरमै बाघहरू आउँछ अरे बाफ्रे ठुलो कालबाट बाँचेर आयो नो एक्सप्लेनेसन म हजुरलाई मेरो घरमा गएर मजाले एक्सप्लेन गर्छु कस्तो भयो भनेर अब चाहिँ काम सुरु गर्नु लाग्यो सो यहाँ चाहिँ म खाजा खाँदैछु होइन म खिचिरहेको क्या खाजा चाहिँ हाम्रो तामाङहरूको रोटी है यो चाहिँ
यस्तो भोक लाग्छ कति बज्यो अहिले 9 बज्यो 9 पनि बजिसक्यो अझै फिनिसिङ भएन मेकअप र हेयर चाहिँ सक्यो हाम्रो बेहुली चाहिँ रेडी हुने भइसकेको छ स्माइल दिनु न कसलाई हजुरलाई राम्रो लाग्यो भर्सेस रियालिटी कस्तो लाग्यो एकदम राम्रो छ सोचे भन्दा नि राम्रो सोचेर अर्डर गरेको त्यही भयो प्रिटी हाम्रो ब्राइड प्लस यो चाहिँ यस्तै यो चाहिँ मेरो यसरी त्यति खुसी लाग्छ त्यति धेरै दुःख गरेर आएको पनि सब हुन्छ कि थ्याङ्क यू सो मच है सो यो चाहिँ बेगर रहेको छ है मेकअप सकाएर म चाहिँ अहिले कति 10 बजे सो म चाहिँ जाँदैछु है अब यस्तो पोको बोकेर जन्ती पनि आइपुगेछ ठ्याक्क टाइमिङमा मेकअप भ्यायो भ्याउन चाहिँ यस्तो दुःख पायो नि कसम भनेको यस्तो दुःख पायो जिन्दगीमा यस्तो दुःख त कहिले पाएको थिएन यार यस्तो जङ्गल यस्तो बाटो दुईजना नसक्ने भएर म हिँड्दै गइरहेको छु यहाँनिर खुट्टा लक कामेको छ जानु तल जानु यस्तो बाटो आयो यस्तो बाटो छ यहाँ पारे यो हाम्रो गाउँ हो यहाँ कहिले पुग्ने थाहा छैन अनुकण्डार जङ्गलमा यस्तो दुःख पायो कि नपाउनु दुःख पायो म त केही बोल्न पनि सकेको छैन यस्तो थकित कि हिँड्न पनि सकेको छैन मेरो जुत्ताको हालत लक काटिसक्यो खुट्टा पनि Oh my god. धन्य बेला भइसक्यो यार बाटो यस्तो छ अया मामा सामान बोकेर जानुभयो कुन्दिनीमा मैले आएको रहेछ नि हामी चाहिँ एकछिन रेस्ट गरेर बसेको छौँ यस्तो थकित भयो यहाँ मामा यहाँ बसिरहनु भएको मामाको हालत पञ्चट खराब भइसक्यो यस्तो भिड यहाँ हेर्नु भिड ओबी मामा यहाँबाट झऱ्यो भने त हाम्रो त हड्डी पनि भेट्दैन हट ए वहाँ पारे यो यस्तो डाँडा त 10-15वटा डाँडा कटेर हाल्यो हामी कना जङ्गल धान मार्ने ज्यादा का थकित भयो यो एकछिन खोलौँ है मेरो त यो ढाड सबै गयो मामा यो आयो मेरो हालत खत्तम भयो यो गयो क्या मामा यहाँनिरको मासु थचरा गरेर यस्तो थकाइ लागेको छ मेरो घाँटी मेरो हात मेरो कम्मर सब गइसक्यो
सब गइसक्यो यो आजको दिन हिजो र आजको दिन त म जिन्दगीमा कहिले भुल्दिनँ हामी हिजो यस्तै जङ्गलभित्र फसेको क्या जङ्गल तल गएको छ ऊ तल इन्डिङ जस्तो पुगिसक्यो है अनि आउँदैन अनि यस्तो भएको क्या म हजुरहरूलाई सुनाउँछु है कहानी यहाँ फेरि तल गयो भने यत्रो पहाड छ यस्तो भएको है के भन्छ अरे ठ्याक्क हामी चाहिँ लोकेसन हेर्दै म्याप हेर्दै गएको थियौँ अनि ठ्याक्क घरमा घर गएर भन्छ पामा आउनुभयो अब जाने हामी बाई बाई सो हेलो हिजो चाहिँ मैले इन्डिङ भिडियो बनाउनु पाएन अहिले यसो भिडियो एडिट गरौँ भनेरदेखि पो इन्डिङ भिडियो नै रहेछ है मैले घरमा गएर इन्डिङ गर्छु भनेर सोचेको थिएँ अनि घरमा आएर पनि यस्तो थकित भयो है अनि मम्मीले थोरै खाना दिनुभयो अनि त्यो खाना खाएँ अनि त्यसपछि चौँसे देखाएँ अनि भुलुक्क सुतेँ है अनि यति थकित भएको छ कि अनि अहिले पनि बल्ल यो इन्डिङ भिडियो बनाउनु पऱ्यो भनेर यहाँ माथि आएको ढाड यस्तो गएको छ जस्तो कि त्यो सामान यस्तरी बोक्दादेखि कोक्रोक्क भएर त्यो भएर अनि ढाड लास्ट गएको छ अब काठमाडौँ गएर चेकअप गर्नुपर्छ ढाड चाहिँ अनि त्यसपछि त्यही हो है दुःख सुख यस्तै भयो मैले अब हजुरलाई भिडियोमा देखाएको छु जे होस् ठुलो कालले बाँचेर आयो भनौँ न होइन अनि अब आफ्नो काम कर्तव्य पनि पुरा गरेर आएँ उहाँहरू पनि एकदम धेरै सेटिस्फाई हुनुभयो तर अरू बेलामा पैसा लिँदा यति खुसी लाग्थ्यो तर हिजो चाहिँ खुसी लागेन क्या त्यो पैसाको त भ्यालु नै भएन क्या जस्ट आफ्नो ज्यान बाँचेर आयो त्यही नै ठुलो कुरा भयो क्या हिजोको लागि चाहिँ सो हिजोको जस्तो एक्सट्रिम डेन्जरस ट्रिप चाहिँ जिन्दगीमा कहिले पनि भएको थिएन र मैले भिडियोमा नि भनिरहेको छु र अहिले पनि भन्छु अब चाहिँ लङ डिस्टेन्सको कामहरू चाहिँ म कामसम्म चाहिँ अब चाहिँ लिँदिनँ है यति नै हो है अब हजुरहरूले पनि अहिलेसम्म भिडियो हेरिराख्नु भएको छ भने लाइक कमेन्ट सेयर सबै गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला है त सी यू नेक्स्ट टाइम बाई बाई लभ यु अल आँखा नि सुनिरह निन्द्रा नपुगेर